एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। पछिल्लो झन्डै 3 हप्तादेखि सर्वोच्च अदालतभित्र जे भइरहेको छ र यसले जे खालको सङ्केत गरेको छ, हुन त यस अगाडि पनि नेपालको न्याय क्षेत्रमा विकृति छ, विसङ्गति छ, भ्रष्टाचार मौलाउँदैछ भन्ने कुराहरू, तथ्यहरू बाहिर आइरहेका थिए। तर यतिखेर भ्रष्टाचार अन्त्यको निमित्त, न्यायालयभित्र मौलाउँदै गरेको विसङ्गति अन्त्यका निमित्त एकातर्फ सर्वोच्च अदालतका प्रधान न्यायाधीशको राजीनामा माग्ने काम भइरहेको छ भने अर्कोतर्फ राजीनामाले मात्रै सर्वोच्च अदालतभित्र अथवा नेपालको न्याय क्षेत्रभित्र मौलाउँदै गएको भ्रष्टाचार न्यूनीकरण हुँदैन भन्ने तर्कहरू पनि छन्। र आम जनताको लागि न्याय निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, सहज हुनुपर्छ। त्यसो गर्नका निमित्त अहिले सर्वोच्च अदालतभित्र के हुनुपर्छ र न्यायालयभित्र चाहिँ कस्तो सुधारको आवश्यकता छ, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता त्रिलोचन गौतम। स्वागत छ यहाँलाई। धन्यवाद। के भइरहेको हो न्यायालयभित्र? न्यायालय जुन निष्पक्ष हुन्छ, स्वच्छ हुन्छ, स्वच्छताको एउटा प्रतिमूर्ति हो न्यायालय भनिन्थ्यो। तर नेपालको अहिले सर्वोच्च अदालतभित्र जे भइरहेको छ, यसलाई के संज्ञा दिने? यो कस्तो भने न्यायालयलाई, न्यायपालिकालाई समग्र राजनैतिक पद्धतिबाट छुट्याएर हेर्न नमिल्ने अवस्थामा पुर्याएका छन्। अहिले न्यायालय भनेको के हो भने समाजको मेरुदण्ड हो र मेरुदण्डमा चोट लाग्यो भने पक्षाघात हुन सक्छ र यो समाज, यो देशलाई नै पक्षाघातमा लैजाने हिसाब किताबले यो न्यायालयभित्रका चाहिँ गतिविधि सञ्चालित छन्। अहिले कसले सञ्चालित गरे त्यस्तो? यसमा जस्तो विभिन्न स्वार्थ बोकेका समूहहरू छन्, त्यसमा बारका पदाधिकारीहरू पनि छन्। भनेपछि नेपाल बार एसोसिएसनले न्यायालय स्वच्छताको लागि बाधक भइरहेछ ऊ, अथवा विकृति मौलाउने काममा उसको पनि हात छ। उसको पनि हात छ, किनभने ऊ तथ्य छ तपाईसँग? तथ्य मसँग केमा छ भने यिनीहरूले एउटा समिति खडा गरेका छन्, समन्वय समिति भनेर, बेन्च बार समन्वय समिति भनेर भनिया छन्। र त्यहाँ चाहिँ नि अब एउटा कुरो के देखिन्छ भने विभिन्न किसिमका कुराहरू त्यहाँ मोलमोलाई गरेर समन्वय चाहिँ किन चाहिएछ बेन्च बारको? राइट, त्यही हो प्रश्न। बेन्चले आफ्नो काम गर्ने हो, बारले आफ्नो काम गर्ने हो। त्यो बेन्च र बारको समन्वय किन चाहियो? एउटा चाहिँ नि यो दुष्कृति चाहिँ नि मौलाउने एउटा त्यो समिति छ जसमा चाहिँ नि बार उत्तरदायित्व छ। दोस्रो कुरो, अब यो बारले के गरिरहेको छ भने अब अहिले 81 आएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेको छ। अब स्पष्ट रूपमा प्रधान न्यायाधीश जबराले चाहिँ नि कुनै अब त्यहाँ चाहिँ नि भ्रष्टाचारै गरे, अब भागभण्डै मागे, अथवा यता घुस खाए उता घुस खाए, केही मतलब गैर कानुनी काम गरे, उनले पदको आचरण प्रतिकूल काम गरे भन्ने कुरो कहीँबाट तथ्यगत रूपमा प्रमाण छैन। प्रश्न त उठ्यो नि त, आशंका त उठ्या छ हैन? आशंका उठ्यो भने आशंकामा त अनुसन्धान गर्ने हो हैन? हजुर। आशंका भयो भने एकैचोटि एक्सनमा जाने कुरो आउँदैन, त्यसमा अनुसन्धान हुनुपर्छ आशंकामा। यदि आशंका छ भने जस्तो पुलिसले कतै चाहिँ नि मान्छे समात्छ अनि त्यसले कुनै अपराध गरेको छ भने त्यसलाई समातेर लगेर थुन्छ, गर्छ, अनि अनुसन्धान गर्छ, सोधखोज गर्छ, तहकिकात गर्छ, अनि अदालतमा लगेर मुद्दा दायर गर्छ। तर होइन, प्रधान न्यायाधीशज्यूकै एकजना आफन्त पर्ने व्यक्तिको मन्त्रीमा नियुक्ति, त्यसपछि यो आवाज उठिसकेपछि उहाँले राजीनामा दिनुभएको घटना, त्यसपछि संवैधानिक आयोगहरूमा उहाँले भाग खोजेका कुराहरू होइन, अनि भ्रष्टाचार छ भन्ने कुरा त जगजाहेरै छ। त्यसलाई रोक्न नखोजेको उहाँको यो खालको कार्य, यसलाई के भन्ने त नि? हो, त्यो ठिक हो। तर जस्तो कस्तो भने अब हातमा कतै क्यान्सर भयो, त्यो काट्यो फाल्यो होइन, कतै खुट्टा क्यान्सर हो, काट्यो फाल्यो। अथवा टाउकामा गिरीमै क्यान्सर लागिसकेपछि अब त्यो के काट्ने हो? त्यस्तै अहिलेको व्यवस्थामा अब त्यो संवैधानिक परिषद भन्ने छ, त्यहाँ लगेर प्रधान न्यायाधीशलाई नै राख्नु भएको छ होइन? अनि न्याय परिषदमा प्रधान न्यायाधीश नै हुने होइन। ऊ आफू बसेको संवैधानिक परिषदबाट नियुक्त गर्दाखेरि, किन ऊ एक्लो छैन नि, फेरि ऊ एक्लो छैन, त्यहाँ अरू 5-7 जना सदस्यहरू पनि हुनुहुन्छ संवैधानिक परिषदमा हैन? सबैलाई जवाफदेही बनाउन त, त्यसैले सबैलाई बचाउने तर्फ किन लाग्ने? हो, सबैलाई जवाफदेही बनाऊ। एभ्रीवन शुड बी इक्वली रेस्पोन्सिबल।
किनभने चोलेन्द्र शमशेरले मात्रै त्यहाँ सबलाई डन्डाले हानेर उसैको निर्णय सदर त गराएको छैन होला। उनीहरूले पनि मतलब सहमतिकै आधारमा त्यो नियुक्ति गरेका छन् भने अब त्यहाँ चाहिँ नि चोलेन्द्र शमशेरलाई चाहिँ नि तर नेतृत्व त उहाँको हो नि त होइन, तपाईँले अघि भने जस्तो दिमाग त उहाँ हो नि त। हो त्यो हो। अब के भने यो व्यवस्थै त्यस्तो भयो किनभने संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई लिएर राखियो होइन, किनभने त्यही नै एउटा विकृतिको सर्जक भयो, त्यो संरचना नै विकृतिको सर्जक भयो। भनेको संवैधानिक परिषदको संरचना पुनर्संरचना गर्नु आवश्यक देखियो। धेरै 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 त्यो एकदमै महत्त्वपूर्ण भयो होइन। अब नम्बर 2 मा के भने अब अहिले यो जुन चाहिँ नि बारले जुन प्रकारले आन्दोलन लिएर गएको छ, कहिले ढोका कुर्ने, कहिले के गर्ने, कहिले उता चाहिँ नि त्यो झगडिया आउँछन् त्यहाँ अदालतमा प्रवेश गर्नै नदिने, यो त प्रधान न्यायाधीशज्यूले नै बाध्य बनाए हामीलाई भन्नुहुन्छ नि त उहाँहरू। होइन, उहाँहरूले अदालतलाई बाध्य पार्नु हो। उहाँहरूले प्रधान न्यायाधीशले त बाध्य त कसरी पार्नु हो र? प्रधान न्यायाधीश त चाहिँ नि होइन राजीनामा दिनुहोस् भने हामीलाई खुरुक्क राजीनामा दिएको भए यो स्थिति आउँदैन थियो भन्ने उहाँहरूको तर्क छ। अब प्रधान न्यायाधीश भनेको कुनै अब बारको कुनै पदाधिकारी, कुनै एउटा वरिष्ठ अधिवक्ता, अब कुनै चाहिँ नि एउटा समूहले नियुक्त गरेको कर्मचारी होइन। नेपालको संवैधानिक निकायको प्रमुख हो न्यायपालिकाको होइन, संवैधानिक प्रक्रियाबाट नै ऊ चाहिँ नि नियुक्त भएर आएको छ। भने यो अवस्थामा उसको चाहिँ नि जस्तो भनौँ अब त्यहाँ हाम्रा वरिष्ठ अधिवक्ताहरू छन्, शम्भु थापा, हरिहर दाहाल, चण्डेश्वर, यिनीहरूले नियुक्त गरेका कर्मचारी त होइन त्यो प्रधान न्यायाधीश। त्यो तिमीले राजीनामा देऊ भन्न साथ चाहिँ नि उसले चाहिँ नि राजीनामा दिए। 4 जनाले मात्रै राजीनामा मागेका त होइन नि त। अहिले सबै अब एकपट्टि लागे जस्तो चोलेन्द्र शमशेर जबरा एक्लो भयो जस्तो देखिन्छ, किनभने न्यायालयभित्रै पनि सर्वोच्च अदालतभित्रै पनि अरू सबै न्यायाधीशहरू एकतर्फ हुनुहुन्छ, उहाँको विरोधमा हुनुहुन्छ। ठिक हो, ठिक, एकदम करेक्ट हो, यो विरोधमा हुनुहुन्छ। तर संसारको कुन मुलुकमा यसरी चाहिँ नि बारले राजीनामा मागेर कुन देशको प्रधान न्यायाधीशले राजीनामा दिएछ त्यो यसो जानकारी गराउनु? नेपालमा दिनेवाला छ नि त। नेपाल मतलब के अब के छ भन्नुहोस् त, उपाय विकल्प के छ? होइन होइन, यो संवैधानिक प्रक्रियाबाटै आउनुपर्छ, किनभने उहाँले राजीनामा दिनुहुन्न, पटक्कै दिनुहुन्न, दिनुहुन्न। किनभने अहिले उहाँले राजीनामा दिनुभयो भने यो न्यायपालिका धुलिसात हुन्छ। उहाँको व्यक्तिगत छवि त पुरै धुलिसात भयो भन्छन् नि त। होइन, व्यक्तिगत छवि धुलिसात भए पनि न्यायपालिकालाई चाहिँ नि इन्टिग्रेटेड राख्नको लागि उहाँले राजीनामा दिने होइन, बरु चाहिँ नि राजनीतिक दलहरूले इनिसिएट गरून्, महाभियोग ल्याउन्, महाभियोग लगाउनु। विश्वको कुन देशमा छ भन्नुहोस् त यस्तो सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि यो हदसम्मका प्रश्नहरू, आशंकाहरू, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दिए भन्ने खालका नारा लगाएको, यो खालको यति हदसम्म बेइज्जती भएको, अपमान भएको संसारको कुनै मुलुकमा होला? त्यस्तो चाहिँ नि अब बङ्गलादेशमा थियो एउटा जस्टिस सिन्हा भन्ने, उनलाई चाहिँ नि अब त्यो पदबाट बाहिर निकालेर ट्रायल गरेर थुनेकै थियो, जेलमै हालेको थियो होइन। अब यिनी पनि कसुरदार छन् भने त्यतातिरबाट लानुपर्छ होइन। अब त्यहाँ चाहिँ नि गएर ढोकामा बसेर लौ तिमीले राजीनामा देऊ कि राजीनामा देऊ भनेर। तर नेपाल बार एसोसिएसन के भनिरहेछ भने संसदीय महाभियोग लगाउने भन्ने काम हाम्रो होइन, संसदको हो, हामीले त जे सक्छौँ त्यो माग्ने हो, सडकबाट माग्ने त राजीनामै हो भन्नुहुन्छ होइन। त्यो राजनैतिक नियुक्ति हो भने यदि कुनै नेताको, मन्त्रीको अथवा कुनै मेयरले चाहिँ नगर्नु गरेर राजीनामा माग्नु, सडकमा गएर माग्नु भन्ने कुरो त्यो छुट्टै हो एउटा पोलिटिकल बार्गेनिङको लागि। तर एउटा संरचनागत चाहिँ नि संरचनागत आधार लिएर उभिएको न्यायपालिकाको प्रमुखलाई लौ तिमीले राजीनामा देऊ भन्न पनि सुहाउँदैन उहाँहरूले र उसले राजीनामा दिन पनि सुहाउँदैन। नसाउने काम यो 22 दिनदेखि किन भइरहेछ त्यसो भने सर्वोच्च अदालतमा? यो चाहिँ नि यो अहिलेको यो विकृत र असफल संविधान र यसको चाहिँ नि के भन्छन् यो त्यसै एउटा चाहिँ नि प्रत्युत्पादित राजनैतिक प्रदूषण आरोप संविधानलाई किन? संविधानभित्र विभिन्न त्रुटि हुन सक्छ, त्यो सच्याउनको निमित्त आवश्यक होइन। अब यो त्रुटि देखियो, संविधानलाई आरोप लगाएको होइन, त्यो त्रुटि देखियो संविधान। यहाँले भने जस्तो संविधानमा व्यवस्था गरिएको प्रावधानमा संवैधानिक परिषदमा समस्या छ, न्याय परिषदमा समस्या छ, अनि संसदीय सुनाइको प्रावधानमा समस्या छ, त्यहाँ सच्याउन हो होइन। अब त्यो हो त्यहाँ सच्याउँ नम्बर 1, समग्र संविधानलाई किन आरोप? अनि त्यहाँ सच्याउँ। अब यहाँ चाहिँ नि दुईवटा कुरा यहाँ निकालिरहेछन्। यहाँ एउटा चाहिँ नि हरिकृष्ण कार्की, माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन भएन, अनि दोस्रो चाहिँ नि भागभण्डा माग्यो।
अब भागभन्डा माग्यो त भागभन्डा दिने मान्छेलाई पनि त सोध्नु पर्यो नि। हो प्रश्न त त्यता नि उठाइराखेका छौँ हामीले चाहिँ होइन। होइन त्यो भागभन्डा दियो कि दिएन, त्यसले कस्तो दियो त, कसरी दियो त भागभन्डा, के आधारमा दियो, दिएकै हो त, मागेकै हो त, दिएकै हो त, अथवा लिने दिने भएको रहेछ भने दिनुभन्दा अगाडि लिएको के हो त्यो पनि स्पष्ट हुनु त्यो पर्यो। पनि स्पष्ट हुनु पर्यो होइन। अनि नम्बर 2 अब हरिकृष्ण कार्कीको प्रतिवेदन भन्दा त्यसभन्दा पहिला पनि थियो, 48 सालमा श्रीहरि अर्यालको प्रतिवेदन थियो होइन, हरिकृष्ण कार्कीको भयो। त्यसपछि अर्को पनि एउटा प्रतिवेदन थियो यस्तै प्रकारको, त्यसमा यी सबै विसङ्गतिहरू, यी चाहिँ नि भ्रष्टाचार, बिचौलियाका कुरा सबै थिए तिनीमा, तिनी कार्यान्वयन भएनन्। अनि ती सबै दौडेर आएर अहिले चाहिँ नि चोलेन्द्र शमशेरले कार्यान्वयन गरेन यो हरिकृष्ण कार्कीको प्रतिवेदन भनेर यसलाई पिन पोइन्ट गर्ने साट हो। त्यो चाहिँ नि प्रतिवेदन कार्यान्वयन गर्ने एउटा संरचना खडा गर्नु पर्यो नि त छुट्टै। कुन संरचनाले गरिन्थ्यो त? अब त्यहाँ भ्रष्टाचार छ भन्ने कुरो सबैलाई थाहा भयो, प्रतिवेदनले दाबी गर्यो भने त्यसको नेतृत्वले त्यो गर्ने पहल लिनु पर्यो। होइन, अब उहाँहरूले भन्नुहुन्छ कि चोलेन्द्र शमशेरले भ्रष्टाचार गर्यो, भागभन्डा माग्यो, दुनियाँभरका विकृतिहरू विसङ्गतिहरू ल्यायो। अब त्यही मान्छेलाई चाहिँ त्यो प्रतिवेदन कार्यान्वयन गर भनेर भन्नुहुन्छ उहाँले भने भोलि अर्को न्यायाधीश होला, प्रधान न्यायाधीश होला होइन, त्यसले पनि त्यही नै काम गर्ला। अनि त्यसो भए सच्याउने चाहिँ मलाई पहिलो बिन्दु भन्नुहोस् त कहाँबाट? यदि न्यायालयलाई साँचो अर्थमा सच्याउन चाहेको हो भने अहिले नेपाल बारले जे गरिरहेको छ यो ढङ्गबाट पनि सचिँदैन भन्ने तपाईँको तर्क हो? सम्भवै छैन। र अहिले प्रधान न्यायाधीशज्यू जे गरिरहनु भएको छ यो ढङ्गबाट पनि सचिँदैन, त्यसबाट पनि सचिँदैन। यसको बाटो के त होइन, यसमा त कस्तो भने अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको काम कारवाही, बारको काम कारवाही, दूर दराजका जिल्लाबाट मान्छे चाहिँ नि तारिक लिएर आइरहेछन् सर्वोच्च अदालतमा न्याय लिनको लागि। अब यहाँ चाहिँ नि ती 18-19 जना न्यायाधीशहरू हुनुहुन्छ होइन, उहाँको र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इगोको टक्कर, इगोको क्ल्यास, जुदाईका कारण, साँडको जुदाई भनौँ न, हो त्यो साँडको जुदाईका कारण अब यी चाहिँ नि बाछाहरू बिचरा किन पिल्सिने? त्यही त, यिनीहरूको के दोष छ? होइन, नेपाली जनताले के अपराध गरेका रहेछन् र पछिल्लो 3 हप्तादेखि न्यायालयबाट न्याय नपाउने अवस्था के उहाँहरूको के दोष थियो? हो त्यसको लागि एकाउन्टेबल को छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो पहिलो त। प्रधान न्यायाधीश भएन, पहिलो त उहाँ हो नि त होइन र? होइन, भएन, हुनु पर्थ्यो नि त। होइन ठिक छ, कानुन मन्त्री हुनु पर्थ्यो होला, प्रधान न्यायाधीश हुनु पर्थ्यो होला, त्यसपछि अनि अरू त्यहाँका बार एसोसिएसन भन्ने हुन्थ्यो। होइन होइन, अब यहाँ कस्तो छ भने कानुन मन्त्रीको कुरो गर्नु हो यहाँ। अहिले मैले अब यहाँ चाहिँ नि अहिले हेर्दाखेरि 2-3वटा कुरा त्यहाँ देखेँ मिडियामा। अब हाम्रा मिडियाहरू पनि कस्तो भने वान वे ट्राफिक जस्ता धेरै देखिए, जस्तो कान्तिपुर पत्रिका भयो, नामै तोकिदिउँ होइन, वान वे ट्राफिक जस्तो। त्यसमा के भने 2-3वटा कुरा आए त्यहाँ। अब त्यसमा एक त उहाँहरूले चाहिँ नि के भने अन्तर्राष्ट्रिय संस्थाहरूले माग गरेको भनेर चाहिँ नि उहाँहरू लेख्नु भएको रहेछ। माग गरेको भनेको राजीनामा होइन, छानबिन गर्न माग, अन्तर्राष्ट्रिय संस्थाहरूको माग भनेर। अनि कुन रहेछन् त अन्तर्राष्ट्रिय संस्था भन्दाखेरि अब त्यहाँ चाहिँ नि कस्तो भने नेपालमा वकिलहरू विभिन्न चाहिँ नि छन्, जुन इच्छाधारी वकिलहरू पनि छन्। इच्छाधारी भनेको जे इच्छा भयो त्यही हुने, पुर्याइदिन सक्ने होइन, इच्छाधारी उनीहरूलाई इच्छा लाग्दा तिनी वकिल हुन्छन्, तिनीहरूलाई इच्छा लाग्दा त्यो नागरिक अगुवा समाजका सदस्य हुन्छन्, सिभिल सोसाइटीका मेम्बर हुन्छन्, अनि ट्रान्सप्यारेन्सी इन्टरनेसनलका मेम्बर हुन्छन् तिनीहरू इच्छा लाग्दाखेरि। हो त्यस्ता खालका मान्छे समावेश भएका 2-3वटा संस्था छन् जुन आइएनजिओ हुन्। एक हिसाबले आइएनजिओको रूपमा दर्ता भएर काम गरिरहेको छ। के छानबिन माग गरे भनेको अदालतभित्रको भ्रष्टाचारको हो। अब यहाँ चाहिँ जुन समूहले यो प्रोपेल गरिरहेछ अहिलेको यो अडचनहरू, न्यायिक अडचनहरू जुन प्रोपेल गरिरहेछ हो, त्यही समूह समाविष्ट छ त्यसमा। होइन, न्यायालयभित्र छानबिन त हुनु पर्यो नि त। हुनु पर्यो। त्यसको लागि ठिक छ, 2टा अप्सन छन्। एउटा अब सांसद जुन चाहिँ नि सभरेन जनताको चाहिँ नि जनादेश लिएर संसदमा पुगिया छन्, तिनको एउटा समिति गठन गरौँ, तिनले छानबिन गरून्, तिनीहरूको रिपोर्ट आओस्, त्यो अनुसार कारवाही गरौँ, नम्बर 1मा। नम्बर 2मा बारमा वकिलहरूले मत हालेर पदाधिकारीहरू छानबिन गरे छानेका छन् होइन, तर त्यो जनादेश चाहिँ नि प्रधान न्यायाधीशको राजीनामा माग्ने जनादेश त्यो होइन। भनेको नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग्ने कुनै आधार छैन, बिल्कुल छैन। त्यसो हो भने अब यसको निकास के त? यो सम्बन्धमा हामी कुराकानी गर्छौँ। एबी न्युज पहलको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
एभन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपालको न्यायालय शुद्धिकरणको प्रस्थान बिन्दु के हुनुपर्छ भन्ने सम्बन्धमा वरिष्ठ अधिवक्ता त्रिलोचन गौतमसँग। ल त्यसो हो भने निकास बहिर्गमन निकास हो, प्रधान न्यायाधीशज्यू बहिर्गमन भए भन्ने तर्क एकातर्फ आछ, त्यो प्रस्थान बिन्दु त्यसपछि यो गर्नुपर्छ पनि उहाँहरू भन्नुहुन्छ। होइन, यो कस्तो भने मैले इन्टरफेयर गरेँ होइन, ठिक छ, होइन, यो कस्तो भने अब चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुनुभन्दा पहिला पनि यी विकृतिहरू थिए र चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशमा नियुक्त हुँदाखेरि यी सबै विकृतिको पोको बोकेर त गएको थिएन त्यहाँ। उसले राजीनामा दिन साथ त्यो विकृतिको पोको बोकेर ऊ बाहिर प्रस्थान बिन्दु चाहिँ हुन्छ भन्छन् नि त, नेपाल बारले त्यो भनिरहेछ। सम्भव छैन। किन त्यो सम्भव छैन? कसरी? किन ती विकृतिहरू त्यहाँ छन्, रहन्छन् त्यहाँ। चोलेन्द्र शमशेरले छोडेर जान्छन् ती, छोडेर गए भने पनि त्यो विकृतिहरू जाँदैन, विकृति चाहिँ ती रहिरहन्छन्। हो, त्यसले गर्दा ती विकृतिहरूलाई चाहिँ बढाएर फाल्नको लागि एउटा सशक्त चाहिँ नि एउटा उपाय के हुनसक्छ भने यो संसदको एउटा कुनै समिति, पावरफुल स्ट्रङ समिति गठन गरेर उसले छानबिन गर्नुपर्छ। किन विश्वास गरे संसदलाई तपाईँहरूले यति? होइन, ती त किन म आधारसहित भनेको त्यही संसदलाई आरोप लगाए होइन, यी राजनीतिक दलहरूलाई आरोप लगाए होइन, न्यायालय विशुद्धिकरण अथवा शुद्धिकरणको विरोध यिनीहरूले अथवा शुद्धिकरण हुन दिएन न्यायालयलाई, विकृति भित्राउने यिनीहरू हुन्, यिनीहरूको कारणले न्यायालय अशुद्ध हो भने होइन। अब यहाँ कस्तो छ भन्नुहोला भने अब यो अहिले जुन चाहिँ नि यो अडचनहरू देखिरहेको छ, बारले जे गरिरहेछ, यी बारका पदाधिकारीहरू पनि राजनैतिक दलकै कर्मचारी हुन्, यी चाहिँ नि कार्यकर्ताहरू हुन्, यी स्वतन्त्र कोही पनि छैनन्, होइन। अब दलले जबसम्म त्यहाँ हावा फुक्छ तिनीहरू उफ्रिन्छन्, र जुन दिन दलले हावा फुक्न छाड्छ त्यसपछि तिनीहरू छोड्छन् सबै आफ्नो आफ्नो काममा लाग्छ। राजनीतिक दलले उचालेर भइराखेको हो, उचालेरै भइराखेको हो। अब त्यहाँ चाहिँ नि तर दल साइलेन्ट बसिया छ, ऊ फोरफ्रन्टमा आउन चाहँदैन, होइन। किन नगरे ऊ चाहिँ, किन शान्त भइरहेछ, मौन भइरहेछ? किनभने विकृति आउने भयो नि त, विकृतिमा त्यो राजनीतिक दल पनि सहभागी छ, त्यो दलको नेता पनि सहभागी छ। अब भोलि महाभियोग लगाए भने त यदि भोलि महाभियोग लगाए भने त्यो महाभियोगको चाहिँ नि हिस्सेदार त्यो राजनीतिक दलका नेताहरू पनि हुन पुग्छन्। कसरी? महाअभियोग त प्रधान न्यायाधीशलाई मात्र लाग्दैन हो, उसले एक्सप्लेन गर्ला नि त त्यहाँ। कसले? प्रधान न्यायाधीशले। प्रधान न्यायाधीशले संसदमा उसले चाहिँ नि आफ्नो सुनवाईको मौका त दिनु पर्यो उसलाई, भण्डाफोर गर्ला, त्यसो भण्डाफोर गर्ला। हो, त्यो डरले गर्दा उनीहरू महाभियोग लाउँदैनन्, कुरा त्यो हो, होइन। अनि अर्को कुरो कस्तो भने अब कस्तो प्याथेटिक सिचुएसन, सम्भवतः यति दयनीय अवस्था नेपालमा न्यायपालिकाको नेपालकै इतिहासमा थिएन होला, यो यस्तो दयनीय अवस्थामा पुगिएको छ। के भने अब कानुन मन्त्रीले आज चाहिँ नि यो के अरे न्यायपालिका यस्तो हुने उस्तो हुने भनेर त्यहाँ एउटा पत्रिका छापिया रहेछ। त्यो मन्त्री जसलाई चाहिँ नि अदालतको न्यायाधीशले रिगिङ गरेर आवश्यकता परे थुन्ने काम गर्छ त्यो न्यायाधीशले, अब त्यो न्यायाधीशलाई रिगिङ गर्न ऊ कानुन मन्त्री लागिरहेछ। अब त्यसले गर्दाखेरि यो चाहिँ नि यस्तो दयनीय र प्याथेटिक अवस्था नेपालको चाहिँ नि न्यायपालिकाको इतिहासमा अहिलेसम्म छैन। त्यति कमजोर भयो न्यायालय कारण आफै त हो, न्यायालयकै नेतृत्व कारण हो नि त कमजोर हुनुमा, होइन। हो, न्यायालय दलका नेतासँग भेटेको छ, एउटा मन्त्रीमा भागवण्डा खोजेको छ, अनि हो, होइन। त्यो त यसभन्दा पहिलाका न्यायाधीशले पनि गरेका थिए होलान्, त्यो एक्सपोज भएन, यो एक्सपोज भयो किनभने अहिले मिडिया पनि सशक्त भयो, होइन। अनि अरू सरोकारवाला जुन स्टेक होल्डर हुन् उनीहरू पनि अलिकति कन्सियस भए, तिनीहरूले पनि यसलाई पब्लिकमा ल्याए, त्यसले गर्दाखेरि यो चाहिँ नि पब्लिकमा आयो। नत्र यसभन्दा पहिला पनि भएको थियो होला नि यिनी कुरा, एकैचोटि आएर एक्कासी यस्तो गर्ने हिम्मत त चाहिँ नि यो जुन कुरा सुनिन्छ त्यो चाहिँ नि गर्ने हिम्मत त कसैले राख्दैन। प्रधान न्यायाधीश अहिलेका प्रधान न्यायाधीशले मात्रै सुरु गरेका होइन, पहिला पनि थियो होला। भनेपछि अब थाहा भयो, थाहा हुने बित्तिकै यसको अन्त्य, यस्तो विकृतिको अन्त्यको सुरुवात त गरि नै हाल्नु पर्यो नि त। त्यसो भने यो समय बिन्दुमा न्यायालय सुधारको प्रस्थान बिन्दु मैले अघिदेखि तपाईँलाई सोधेँ, के गर्नुपर्छ? नम्बर 1 होइन, अर्को कुरो के छ भने यहाँ अलिकति ब्रडर डाइमेन्सनमा हेर्नु पर्यो। बारका साथीहरूले पनि के सोच दिनु पर्यो भने यो चोलेन्द्र शमशेर राणाको राजीनामा उहाँहरूको व्यक्तिगत इस्यु होइन, यो चाहिँ नि देशको इस्यु हो, राष्ट्रको इस्यु हो। अब यसरी चाहिँ नि गल्लीबाट स्ट्रिटबाट चाहिँ नि राजीनामा मागेर उसले राजीनामा दिँदा भोलि अर्को मान्छे प्रधान न्यायाधीशको पदमा पुगेपछि त्यसलाई त्यो के हुने, त्यसपछिको होइन।
त्यो आउने प्रधान न्यायाधीश पनि सचेत होला नि त। मैले दायाँ बायाँ गरिहालेँ भने मेरो राजीनामा मागिन्छ, मलाई महाअभियोग लगाइन्छ, म चाहिँ जहिले पनि जनताप्रति अथवा कोप्रति जवाफदेही हुनुपर्ने हो, संविधानप्रति हो कि कानुनप्रति हो कि कोप्रति जवाफदेही हुनु पर्यो, ऊ जवाफदेही भइरहला, उत्तरदायित्व निर्वाह गर्ने खालको त्यो सचेतनाले सचेतपूर्वक काम गर्ला नि त। होइन त्यो हो कि अब बारप्रति नै जिम्मेदार छ त प्रधान न्यायाधीश, होइन समग्र न्यायिक क्षेत्रप्रति जिम्मेवार छैन र ऊ? न्यायिक क्षेत्र मात्रै होइन, ऊ जनताप्रति जिम्मेदार छ। नेपालका जनता जुन न्यायका चाहिँ नि याचक हुन् उनीहरूप्रति जिम्मेदार छ। उनीहरूको आस्थाको आधारमा त्यो न्यायपालिका चलिरहेको हुन्छ। त्यो मैले यो भन्दिनँ कि चोलेन्द्र शमशेर दुधमै नुहाएको मान्छे हो, एकदम सफा सुग्घर छ भन्ने, त्यो एकदम क्लिन छ भनेर म मान्दिनँ। तर यहाँ कस्तो छ भने यदि अहिले चाहिँ नि यहाँ केही वकिलहरू यस्ता छन् त्यहाँ बारमा जसले के भन्दै हिँडेका छन् भने हामीले गणतन्त्र ल्याएको, हामीले चाहिँ नि राजा ज्ञानेन्द्रलाई फाल्यौँ भनेर हिँड्ने वकिलहरू छन्। हामीले भनेपछि राजीनामा दिनु पर्दैन भन्ने अभिव्यक्ति नि सुनिएको छ। हो त्यो मान्छेले अब भोलि चाहिँ नि अब त्यही मान्छेले मागिरहेछ राजीनामा, होइन? अब त्यो चाहिँ नि मान्छेले हामीलाई यो कसैको हब्काई दब्काई ठुलो हुँ भनेर ठुल्ठुलो सोले कराउनेको पनि हामीलाई खासै वास्ता छैन, होइन? अनि प्रधान न्यायाधीशज्यूले यो हब्काईहरू सुनेर राजीनामा दिनुपर्छ भन्ने पनि होइन। तथापि जिम्मेवार हुनु पर्दैन प्रधान न्यायाधीश? होइन, डेफिनेटली हुनु पर्यो। हो, त्यो जिम्मेवार यदि चाहिँ नि उसले गैर जिम्मेवार काम गरेछ भने यसको चाहिँ नि अप्सन के त? संविधानमा जे लेखिएको छ त्यही फलो गर्ने हो नि त। त्यो त उहाँले भन्नु पनि भयो, संवैधानिक प्रक्रिया अन्तर्गत आएको हो, त्यही अन्तर्गत म बहिर्गमन हुन्छु। अब संविधानमा नलेखेको कुरो हो, संविधानमा नलेखेको कुरो लगु गरौँ भनेर। अब जस्तो पनि बार पनि अब कानुन व्यवसायीहरूको एउटा सङ्गठन हो र न्यायाधीशहरू पनि कस्तो भने कुनै पनि इस्यु उनीहरूको अगाडि गएपछि त्यो इस्युमा चाहिँ नि त्यसका दुई पक्षमा प्रोबेटिभ भ्यालु एनालाइज गर्छन्। प्रमाणिक महत्त्व कुन तथ्यको कति छ भनेर विश्लेषण गरेर केही कुरा ठहर गरेपछि मात्रै बोल्ने जात हो न्यायाधीशको। त्यो उनीहरू चाहिँ नि हुइममा अथवा क्याप्राइसमा अथवा चाहिँ लहरमा बोल्ने जात होइन न्यायाधीशको। र फेरि यो न्यायाधीशको जात कस्तो हो भने राय बाज्ने जात हो। दुईजना बसेर यहाँ मुद्दा सुनिरहेछन्, फैसला गर्छन्, अब एउटाले अर्को राय दिन्छ, अर्कोले अर्को राय दिन्छ। अब यस्तै राय बजाउनेहरू फेरि 1900 जना एक ठाउँमा बसिरहेछन् अहिले, होइन? त्यसले गर्दा त्यहाँ पनि एउटा क्वेसन आयो कि वास्तवमा यिनीहरूले न्याय सम्पादन गर्छन् त यस्ता चाहिँ नि यो चाहिँ नि सबै एकीकृत भएर हिँड्ने न्यायाधीशहरूले? किनभने राय बजाउने जात हो नि न्यायाधीशको त, होइन? अब त्यो हो। अनि अर्कोतर्फ हेर्दाखेरि चाहिँ नि अब यो त्यस प्रकारको चाहिँ नि त्यो मान्यता बोकेका न्यायाधीशहरूले अब यो इस्यु उनीहरूको अगाडि राखिसकेपछि यसका चाहिँ नि के छन् त यसका आधारहरू पब्लिकमा त दिनु पर्यो नि। यो गरिरहेछ यो गरिरहेछ यो गरिरहेछ पब्लिकमा दिनु पर्यो। त्यसै राजीनामा दिनुहोस् राजीनामा दिनुहोस् राजीनामा दिनुहोस् भनेर त भएन नि। त्यही त एउटा अनौठो लाग्ने कुरा चाहिँ के हो भने चोलेन्द्र शमशेरजीले यदि गलत गरेका छन् भने त दण्ड दिनु पर्यो नि त, दण्ड दिनु पर्यो, दिने होइन। त्यसो भए यहाँको कुरा चाहिँ अहिले चोलेन्द्र शमशेर जबरालाई राजीनामा गराउनु भन्दा यदि गलत काम गरेको रहेछन् भने महाअभियोग लगाउँ, बहिर्गमन गरौँ, अनि त्यस पछाडि अरू के गरौँ? होइन, त्यसपछि चाहिँ न्यायपालिकामा रिभ्याम्पिङ के गर्नुपर्छ? यी अहिले भइरहेका न्यायाधीशहरू र अब चाहिँ जुन उच्च अदालतमा न्यायाधीशहरू छन् तिनको चाहिँ नि क्षमता, तिनीहरूको योग्यता एकचोटि फेरि चाहिँ नि मूल्याङ्कन गरौँ। त्यो त कहाँ छ र त्यो प्रावधान त कसरी गर्ने? होइन, छ, त्यो हुन्छ, त्यो मिल्छ, गर्नु मिल्छ। त्यो पुरै न्यायिक संरचनामा तलदेखि माथिसम्म ओभरअल गर्नुपर्छ र जति पनि न्यायाधीशहरू छन् ती सबैको सम्पत्ति छानबिन हुनुपर्छ। यहाँ चाहिँ चोलेन्द्र शमशेरलाई मात्रै ब्लेम गरेर हुँदैन, सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालतसम्म वरिष्ठ अधिवक्ताज्यूहरूको पनि गर्नु पर्यो, त्यो पनि गर्नु पर्यो। अधिवक्ताज्यूहरूको कति हो फी पनि थाहा नहुने, आफू मन लाग्दै तोक्ने, होइन? अनि एउटै अधिवक्ताले अघि कुरा पनि भयो, अब यतापट्टि पक्षमा जाने विपक्षमा जाने दुवैतिर समन्वय गरिदिने हजुर है, समन्वयकारी भूमिका, अब समन्वयकारी भूमिका गर्ने अनि दुवैतिरबाट पैसा खाने, अब त्यसरी कमाउने धेरै छन्, होइन? हो, त्यसले गर्दाखेरि अहिले चाहिँ नि यो राजीनामा हो, यदि चाहिँ नि त्यो राजीनामाले कुनै नकारात्मक असर नपार्ने भए हो दिनुहुन्थ्यो, तर त्यो दिँदाखेरि हुँदैन। त्यसले झन् असर चाहिँ के पर्छ? नकारात्मक असर चाहिँ नि यसरी राजीनामा दिइसकेपछि भोलि त्यो यस प्रकारका वकिल जसले चाहिँ राजीनामा राजीनामा पाए तिनी त इजलासमा उभिँदाखेरि अरू सामान्य वकिल त चाहिँ त्यहाँ नगए पनि हुन्छ। हामी त मैले त राजीनामा मागेर चोलेन्द्र शमशेरलाई निकाले तैँले पनि थाहा पाउलास्, खबरदार मेरो ल यो फैसला गरिदिए भनेर त्यस्तो हुन्छ भन्ने आशंका त्यो पनि छ त्यहाँ। होइन, हुन्छ नै, भइ पनि रहेछ। त्यसले गर्दाखेरि चाहिँ नि यस प्रकारको चाहिँ यो विकृति हटाउनको लागि यो बहुतै संयमित भएर अगाडि बढ्ने कुरा हो
यो चाहिँ त्यो त के गर्ने त भने प्रधान न्यायाधीशज्यूले पनि के गर्ने अहिले भन्नुहोस् त उहाँलाई अब अहिले ढोकै बन्द गरेर वैकल्पिक बाटोको प्रयोग गरेर न्यायालय छिर्नुपर्ने अवस्था होइन बेस्ट के हुन्थ्यो भने उहाँहरूले महाभियोग दर्ता गरेपछि उहाँले काम गर्न पाउनुहुन्न कलमबन्दीमा महाअभियोग बारले गर्ने होइन दर्ता हेर्नुहोस् है होइन अनि संसदले होइन जानु माग्नु पर्यो नि त संसदमा गएर ल महाभियोग लगाऊ भनेर त्यहाँ सर्वोच्चको ढोका थुन्ने साटो हो संसदको ढोका थुन्नु पर्यो ल त्यहाँ महाभियोग लगाऊ न्यायाधीशलाई भनेर एउटा प्रस्ताव बनाएर लिएर गएर त्यो महाभियोग दर्ता गरेपछि ऊ चाहिँ नि सस्पेन्डमा पर्छ सोलन शमशेर उसले काम गर्न पाउँदैन उसको महाभियोग नटुङ्गिन्जरी अनि त्यसपछि काम सुचारू गर्दा हुन्छ नि त अप्सन त त्यो छ त्यही हो अहिले बारलाई दिने यहाँले सुझाव मेरो त्यही हो मैले यसरी राजीनामा दिएर हुँदैन यसले झन् भाँड पहिलो सिर्जना गर्छ त्यहाँ अब भाँड पहिलो त योभन्दा बढी के होला र अब हुने ठाउँ कहीँ छ अझै होइन अब त्यो चाहिँ नि के भन्छन् त्यो जहाँ पहिरो गइरहेछ त्यहाँ एउटा मात्रै ढुङ्गो राखेर त पहिरो केही अडि गेला र यो त पहिरो गइरहेछ त्यो भूस्खलन भइरहेछ यहाँ न्यायालयभित्र त्यसले गर्दाखेरि अब यो चाहिँ नि कस्तो भने साह्रै प्याथेटिक कन्डिसन छ यो यस्तो चाहिँ नि दयनीय अवस्था छ कि अब न्यायालयलाई मान्छेले विश्वास कसरी गर्ने अब विदेशी लगानीकर्ताहरू छन् यता हाइड्रो पावर प्रोजेक्टहरू छन् यहाँ आउँछन् यिनीहरूका विवाद हुन्छन् अब विवाद चाहिँ नि अब छिनोफानो गर्ने यही अदालतले हो अब अदालतमा यस्तो खालको प्रवृत्ति देखेपछि उनीहरूले कसरी यहाँको न्यायपालिकालाई विश्वास गर्छन् एउटा चाहिँ नि अब त्यो मध्यस्थताको सम्बन्धी विषयमा बाहिर राख्न पाउने छ तर अरू इस्यु भयो भने त अरू प्रकारका इस्यु आए भने त त्यो इस्युलाई सम्बोधन गर्ने त यिनै अदालतले हो त्यही त अब यो हामी यस्तो समय बिन्दुमा उभिरहेका छौँ कि अब अहिले कोही पक्षले राजीनामा मागेको अथवा त्यो माग पुरा भए पनि न्यायालयमाथिको यो न्यायालयको गरिमा यसमा आएको आँच होइन कहाँ पुग्ला न्यायालय भन्ने अब राजीनामा दिए पनि नदिए पनि न्यायालय चाहिँ कहाँ गयो र यसको कारक चाहिँ को भन्ने प्रश्न पनि हो कि अहिले त होइन त्यो जुन शालीनता एउटा न्याय पद्धतिमा र कानुन व्यवसायीहरूमा हुनुपर्ने हो नि त्यो चाहिँ नि लोप भएर गयो कसले त्यो तोड्ने प्रयास सुरुवात कसले गरे साह्रै दुःख लाग्दो कुरो यो भयो सुरुवात कसले गरे यो 62 सालदेखि सुरु भएको यो 62 सालको जुन हिसाब किताबको मुभमेन्ट भयो 62 सालदेखि चाहिँ नि जुन न्यायपालिकालाई चाहिँ नि जुन हिसाब किताबले तोडमरोड गरियो त्यसपछि सुरुवात भएको यो चाहिँ नि संविधान यो पद्धति नै विकृतियुक्त छ होइन संविधानको सबै विकृति भन्दा पनि अघि तपाईँले भने जस्तो संविधानमा संवैधानिक परिषद न्याय परिषद र संसदीय सुनवाईको जुन खालको हामीले प्रावधान राख्यौँ यो चाहिँ गलत भयो र यो कारणले गर्दाखेरि न्यायालयभित्रको यो परिणाम देखियो भन्ने निष्कर्ष हाम्रो होइन त्यसपछि यसलाई सच्याउँ परिणाम राम्रो आउला नि त हो त्यो आउँछ त्यो गर्ने पनि आउँछ र न्यायाधीशको नियुक्ति सम्बन्धमा पनि अब के देख्छु भने मैले यो जुन उच्च अदालतमा फ्याट्ती चाहिँ नि अब अहिले जस्तो यही बारका मान्छेहरूको बारेमा सुनिन्छ आन्दोलनकारीहरूको बारेमा कसैको छोरो कसैको भतिजो कसैकी श्रीमतीलाई न्यायाधीश बनाउन आन्दोलन गरिरहेछन् भन्छन् अहिले पनि किनभने 80 जना सिट खाली छ उच्च अदालतमा हो त्यसमा चाहिँ नि कसैले आफ्ना छोरा कसैलाई भतिजा होइन कसैका श्रीमतीहरू तिनलाई चाहिँ न्यायाधीश बनाउनको लागि आन्दोलन शमशेरजीले मान्नुहुन्थेन र अनि यो अर्को आन्दोलनको बाटो अपनाए त्यो नमान्ने भएरै होला किनभने अब अर्को प्रधान न्यायाधीश आयो भने उसले गरिदिन्छ भनेर होला होइन अनि कसैका मुद्दामा चाहिँ नि अब त्यो जित्नुपर्ने केही मुद्दा होलान् त्यसको सेटिङ भएको छ भन्ने सुनिन्छ होइन त्यो आन्तरिक कुरो के छ त्यसमा त्यो पनि ल्याउनु पर्यो यथार्थ एउटा व्हाइट पेपर लिएर आउनु पर्यो बारले त्यसै त्यहाँ हामीले आन्दोलन गरेका छौँ भनेर भएन जे चार्ज तिनीहरूमाथि लगाइरहेछ त्यो चार्जमा त क्लियर हुनु पर्यो नि बार पनि अनि बल्ल सबैको समर्थन पाइन्छ भनेपछि नेपालको सर्वोच्च अदालत भनेको त्यहाँका न्यायाधीश प्रधान न्यायाधीश र बारका केही वरिष्ठ अधिवक्ताहरूको सिन्डिकेट न्यायालय बेचेर मान्छेलाई अन्यायमा पारेर कमाइ खाने भाँडो रहेछ भन्ने निष्कर्षतिर पो पुग्यौँ त हामी त्यो सही हो त्यही नै हो तर यो त राम्रो भएन होइन राम्रो भयो नि त्यसलाई राम्रो बनाउनु पर्यो भन्नलाई हामीलाई लाज लाग्छ हेर्नुहोस् त होइन यो निष्कर्ष के गर्ने होइन यो त चाहिँ नि राम्रो बनाउनु पर्यो कसरी बनाउने त ल अन्त्यमा छौँ राम्रो बनाउन सक्छौँ त राम्रो बनाउन सकिन्छ जति पनि सकिन्छ किन सकिँदैन संसारमा जे कुरा पनि प्रयास नम्बर 1 भन्नुस् त 1 के गरौँ नम्बर 1 त चाहिँ नि यो न्यायाधीश नियुक्तिको व्यवस्थामा सुधार गर्नु हैन अहिले त कहाँ त्यसरी हुन्छ त अहिले त राजीनामा मागिया छ केमा अभियोग लगाउनु पर्यो के राजीनामा माग्नु पर्यो एकमा हैन त्यसमा त महायोगै हो त्यसपछि अब संविधानको त्यहाँ प्रावधान सच्याउने भनेको संविधान संशोधन हो संविधान संशोधन त्यो त 2/3 चाहियो अनि त्यो त संसदको कुरो हो नि त हैन त्यो संसदले गर्नु पर्यो अब यस्तो हैन आउँदो चुनावमा यो पनि यो मुद्दा लिएर जानु पर्यो राजनीतिक दलहरू हामीलाई 2/3 दियौ हामी न्यायालय सुधार्छौँ भन्नु पर्यो त्यो भन्नु पर्यो हैन यो बाहेक अर्को के छ र अहिले त अरु त छैन अर्को 3 नम्बर
अब 3 नम्बरमा चाहिने जुन यो भनौँ न यो यी चाहिने जुन न्यायाधीशहरू नियुक्त हुन्छन्, अब जुन चाहिने न्याय सेवाबाट चाहिने क्याडरबाट जान्छन् जिल्ला अदालतमा, अथवा चाहिने यो सरकारी वकिलबाट जान्छन्, ठिक छ, बिचरा परिश्रम गरेका छन्, उनीहरूले घोटिएका छन्। परिश्रम त यता नि भएको छ नि, अब दलमा परिश्रम भएको छ, न्यायाधीश बनाइदिएपछि गएर हजुर धन्यवाद भन्ने परिश्रम भएको छ, परिश्रम त कहाँ कम्ती छ यता नि। होइन, यो चाहिँ नि कस्तो भने कानुनको विधा भनेको कस्तो छ भने यसमा जुन अध्ययनको गहनता जुन मागिन्छ नि र यसको विश्लेषण, कुनै पनि इस्युको विश्लेषण गर्ने क्षमता जो पातैमा हुँदैन। त्यो धेरै प्रयासपछि र विशेष व्यक्ति चाहियो न्यायालयमा। विशेष व्यक्ति होइन, विशेष परिश्रम चाहियो, विशेष परिश्रम गर्ने व्यक्ति चाहियो, त्यसले मात्रै गर्न सक्छ होइन। अब यसरी त्यहाँ लगेर अब त्यो एकजना चोलेन शमशेरलाई चाहिँ नि अब त्यहाँ यिनीहरूले अब त्यो के भन्छन् न्यायिक त्यो के अरे संसदको संसदीय सुनवाईबाटै पारित गरेर लिइरहेका हुन्, त्यहाँ पास भएरै आएको होइन, धम्काइया पनि त हो नि, धम्काइया पनि हो होइन। अब त्यतिखेरै पनि सुनिया थियो कि चाहिँ के सेटिङ गरेर चाहिँ के कुरा कबुलियत गरेर चाहिँ नियुक्ति गरे हो भन्ने चाहिँ सुनिया थियो होइन। त्यही हो भने अब त्यो संसदीय सुनवाई समिति नै तत्काल खारेज गरौँ, निलम्बन नै गरौँ, अध्यादेश ल्याएर भए पनि होइन, नम्बर 1। अब नम्बर 2मा चाहिँ जुन प्रकारले न्यायाधीशहरूको नियुक्ति भएको छ त्यसलाई पनि अलिकति सुधार गर्नै पर्यो होइन। नम्बर 3मा चाहिँ त मैले के देख्छु भने यो पुनरावेदन अदालतमा जुन न्यायाधीश नियुक्त गर्ने प्रक्रिया छ नि, ओपन गरिदिउँ न। 10 वर्ष प्र्याक्टिस पुगेका कानुन व्यवसायी र जिल्ला अदालतका न्यायाधीशलाई ओपन कम्पिटिसनमा राखिदिउँ, लिखित जाँच दिन्छन्, लोकसेवातिरै जाउँ, जाँच पास गरौँ, जाउँ खाउँ होइन। त्यसो भने कसैको आरोप लाग्दैन नि, यहाँ सेटिङ गरेर सेटिङ होला नि त होइन, नहुन पनि सक्छ नि होइन। सबै कुरा शङ्का मात्रै गर्दै गइयो भने त त्यो निष्पक्ष कुरो त के होला भनेपछि यो तरिकाबाट गइयो भने न्यायालय सुध्रिन्छ होइन। अब एउटा व्यक्तिलाई पठाउने, अर्को त्यस्तै व्यक्ति आएर त्यही पद्धति र त्यही प्रणालीमा नेतृत्व मात्रै परिवर्तन भयो भने यो विसङ्गतिको अन्त्य हुँदैन। नेपाली जनताले न्याय पाउने खालको परिस्थिति हुँदैन, न्यायालयप्रति विश्वास गर्ने आधार पनि हुँदैन है। ल त्यसो चाहिँ नहोस्, न्यायालयप्रति विश्वास गर्ने आधारै होस्, के गरेर हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरू जस्तो न्याय क्षेत्रका व्यक्तिहरूले आफ्ना व्यक्तिगत स्वार्थ र दलगत स्वार्थ भन्दा पनि नेपालको न्यायालयलाई सुधार्ने कुरालाई प्रमुख प्राथमिक स्वार्थमा राखेर सोचिदिनु भयो भने त्यो सम्भव हुन्छ। त्यो गरिदिनुहोस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपालको न्यायालय सुधार्नका निमित्त के गर्नुपर्छ भन्ने सम्बन्धमा वरिष्ठ अधिवक्ता त्रिलोचन गौतमसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।